दर्शक वृन्द नमस्कार कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा हामीले कोरोना भाइरसको जोखिम न्यूनीकरणमा भइरहेका प्रयास र यसबाट अप्नाउनु पर्ने सावधानीका विषयमा छलफल गर्नेछौँ आजको श्रृङ्खलामा क्वारेन्टाइनको व्यवस्थापन र क्वारेन्टाइनमा बस्नेहरूको भूमिका के रहन्छ त भन्ने विषयमा छलफल गर्नेछौँ यस विषयमा छलफल गर्नका लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ जसमध्ये संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारी र स्वास्थ्य सेवा विभागका वरिष्ठ कन्सल्टेन्ट डाक्टर प्रकाश बुढा थोकी आउनुहोस् दुवैजनालाई स्वागत गरौँ स्वागत छ यहाँहरू दुवैजनालाई नमस्कार हजुर म सर्वप्रथम यहाँसँग आएँ अब सङ्घीय सरकारले क्वारेन्टाइनको जुन व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई दिएको छ अब यसलाई कसरी समन्वय गरिरहेको छ मन्त्रालयले धन्यवाद वास्तवमै यो कोरोना भाइरस सम्बन्धी जुन क्वारेन्टाइन सञ्चालन गर्ने मापदण्ड नेपाल सरकारले चाहिँ जारी गर्यो त्यो जारी गरिसकेपछि त्यो क्वारेन्टाइन सञ्चालन सम्बन्धी मापदण्डमा चाहिँ क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी हरेक जिल्लामा सहायक प्रमुख जिल्ला, जिल्ला अधिकारीको समितिलाई दिएछ त्यो मापदण्डले तर सहायक प्रमुख जिल्ला अधिकारी जहाँ अलिकति प्रमुख जिल्ला अधिकारी या सहायक प्रमुख जिल्ला अधिकारीको टिम अलिक प्रोएक्टिभ तालले उहाँले काम गर्नुभएको छ त्यहाँ राम्रो सञ्चालन भयो तर यो जिम्मेवारी चाहिँ स्थानीय तहले नै गर्ने हो यो पनि यो जुन कोरोनाको कहरको जोखिम जब बढेपछि स्थानीय तहले त विभिन्न कामहरूमा संलग्न हुँदै आएको अवस्था छ र पछिल्लो चरणमा क्वारेन्टाइन सञ्चालन गर्ने सवाल पनि यो स्थानीय तहले नै हो भनेर जहाँ जा, चाहिँ गरिएको छ त्यहाँ चाहिँ स्थानीय तहलाई जिम्मेवारी दिएकोमा स्थानीय तहले त्यो जिम्मेवारी वहन गर्न किनभने कानुनमा मा मापदण्डमा सहायक सिडिओको समयत्वको कमिटीलाई देखाएछ त्यो विषय जुन क्वारेन्टाइन सञ्चालन सम्बन्धी विषय यहाँले उठान गर्नुभएको छ यो समग्र क्वारेन्टाइन मात्रै नभइकन जब कोरोनाको जोखिमको जब यो चाहिँ हाम्रो नेपालमा पनि यो सङ्क्रमणको जोखिम अगाडि बढ्यो सङ्घीय मामला तथा सामान प्रसाधन मन्त्रालयले हाम्रा सातजना उपसचिवहरूलाई नेपालका सात सय त्रिपन्नवटै स्थानीय तहसँग समन्वय गर्ने गरिकन सातवटै प्रदेशको एउटा पखल पर्सनको रूपमा हामीले तोक्यौँ चैतको चार गति नै हामीले तोक्यौँ र ती फोकल पर्सनहरूले सबै स्थान तहका प्रमुखहरूसँग उहाँहरू रेगुलर सम्पर्कमा हुनुहुन्छ नियमित सम्पर्क गर्दै यो योसँग सम्बन्धित जति पनि नेपाल सरकारबाट जारी भएका कार्यविधि मापदण्ड या उच्चस्तरीय समितिबाट निर्णय भएका विषयवस्तुहरू कार्यान्वयन गर्ने सवालमा कुनै दुविधा भयो भने सहजीकरण गर्न समन्वय गर्नको लागि ती हाम्रा फोकल पर्सनहरूले नियमित रूपमा सम्पर्क गरिरहेको अवस्था छ अहिले मैले तपाईँलाई जानकारी गराउँ अहिले स्थानीय तहहरूले हिजोको देखु सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने त्यसपछि यो चाहिँ राहत वितरण गर्ने विवरण सङ्कलन गर्ने हेल्प डेस्क राख्ने कुरा लगायतमा स्थानीय तहले अहिलेसम्म यो अढाई महिनादेखि स्थानीय तह नै ता फ्रन्ट डेस्कमा बसेर काम गरिरहेको का अवस्था छ तर धेरै स्थानीय तहले बनाएका क्वारेन्टाइनहरू मापदण्ड अनुसार छैन भनेर भनिरहँदाखेरि कसरी पहल गरिराख्नु भएको छ अहिले जब क्वारेन्टाइन वास्तवमा सञ्चालन मापदण्ड जुन बनेको छ यो मापदण्ड डब्लुएचओले तोकेको नम्सभित्र रहेर त्यहाँ मापदण्ड यो अधिकतम हामीले खोजेको मापदण्ड हामीले खोजेको क्वारेन्टाइनको मापदण्ड चाहिँ हामीले जारी नेपाल सरकारले जारी गरेको मापदण्डमा उल्लेख छ मापदण्डमा भएका सबै कुराहरूलाई फलो गर्न सबै कुरालाई चाहिँ अवलम्बन गर्नको लागि स्थानीय तह सक्षम थिएनन् हिजो किन पनि थिएनन् मैले अघि पनि जोड गरेँ त्यसमा त्यही भएर पनि जिल्ला स्तरमै सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा क्वारेन्टाइन सञ्चालन व्यवस्थापन कमिटी भनेर बनाइदियो अनि यो अलिकति जटिल विषय भएको हुनाले यसमा सल्लाहकार कमिटी भनेर प्रतिनिधि सभा र राष्ट्रसभाका माननीय सदस्यज्यूहरूलाई राखेर प्रदेश सभाका माननीय सदस्यज्यूहरूलाई पनि राखेर सल्लाहकार समिति भनेर बनाइदियो त्यसपछि गएर जिल्ला समन्वय समितिका प्रमुखलाईको नेतृत्वमा अनुगमन समिति भनेर बनाइदियो किनभने यो विषय अलिक जटिल हो अलिकति यो विषयमा खालि एउटा स्थानीय तहलाई मात्रै जिम्मा दिँदा यो प्रभावकारी ढङ्गले बन्न सक्दैन भनेर नि त्यो कन्सेप्टमा यो मापदण्ड बनाइएको हो तर के त भन्दाखेरि यो मापदण्डले उल्लेख गरेका सबै विषयवस्तुहरूलाई किनभने अहिले हामीले यो मापदण्ड बनाएको तपाईँलाई जानकारी गरौँ खरि जब बुहानबाट हामीले नेपाली नागरिकहरूलाई ल्यायौँ ल्याएर खरिपार्टीमा राख्यौँ नि हो खरी पार्टीको स्ट्यान्डर्डलाई हेरेर यो मापदण्ड बनाइयो किनभने हामीले त्यो डब्ल्युएचओको नर्म्स पनि पालना गर्नुपर्ने भएको कारणले पनि हामीले यो त्यही ढङ्गको मापदण्ड हामीले बनाएका छौँ र हाम्रो उद्देश्य हाम्रो जोड चाहिँ के हो भने यो मापदण्डमालाई सात सय त्रिपन्नवटै स्थानीय तहले मापदण्डमा भएको कुराहरू फलो फो, गर्नुपर्छ भन्ने छ तर त्यो मापदण्डभित्र कुन कुन निकायको कुन कुन स्टेक होल्डरको के काम हो भन्ने कुरा क्लियरली लेखाएको ले छ नि <laughs> त त्यहाँ जिल्ला स्वास्थ्य कार्यालयले के गर्ने खानेपानीले के गर्ने सहरी विकासले के गर्ने प्रहरी सेना ने शस्त्र प्रहरी बलले के गर्ने सबै कुरा उल्लेख गरिएको छ <laughs> सबै स्टेक होल्डरहरूले त्यहाँ समन्वय गर्ने हो भने यो मापदण्डमा उल्लेख भएका सब फलो गर्न सकिन्छ तर स्थानीय तहको मात्रै जिम्मेवारी हो भन्दा चाहिँ केही ल्याकिङहरू चाहिँ देखेको हो तपाईँले भन्ने कुरा म सहमत छु हजुर म यहाँसँग आउँछु डक्टर साहब जस्तो मुलुकभर कोरोनाका सङ्क्रमितहरू बढ्दै जाँदाखेरि हामी हाराहारी दुई लाखको उसमा पुगिसकेको अवस्था छ क्वारेन्टाइनमा बस्नेहरूको अवस्थाको कुरा गर्दाखेरि होइन अब क्वारेन्टाइनमै बसेकाहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्दाखेरि सङ्क्रमितहरू पहिचान हुने गरेको छ तर त्यस बाहेक चाहिँ परीक्षण गर्ने दायरा फराकिलो नहुँदाखेरि सङ्क्रमितहरू लुकेर बस्ने को या भयावह स्थिति आउला कि भन्ने खालका प्रश्नहरू उब्जिरहेका छन् यो कारण के हो जस्तो लाग्छ यहाँलाई सबभन्दा पहिला त क्वारेन्टाइन भनेको सामान्य दुई चार दिन चाहिँ वा दुई चार रात कटाउन मात्रै होइन त्यहाँ त सम्भाव्य सङ्क्रमितहरू छन् तिनीहरूबाट अन्यमा चाहिँ रोग नसरोस् समाजमा नसरोस् भन्ने किसिमले बनाइने एउटा संस्थागत संस्था हो भनौँ क्वारेन्टाइन त्यस कारणले गर्दा क्वारेन्टाइनमा जब मानिसलाई राखिन्छ राख्दाखेरि कुन ठाउँबाट आएको प्रभावित क्षेत्रबाट हो कि अथवा प्रभावित नभएको क्षेत्रबाट आएको कुन दिन आएको हो त्यो छुट्टाएर रा, राख्नुपर्ने चाहिँ त्यही अनुसारको राम्रोसँग चाहिँ अब सल्लाह दिन सकेन वा भन्न सकेन वा निर् मार्गदर्शन गर्न सकेन त्यो एउटा पाटो छ दोस्रो पाटो चाहिँ त्यहाँभित्र पनि हामीले क्वारेन्टाइन त ता भन्यौँ तर क्वारेन्टाइनमा अहिले जसो धेरै भएको भनेको विद्यालयहरूमा छन् विद्यालयहरूमा कतिवटा कोठा हुन्छ भनेपछि त्यो चाहिँ भन्नाले पालिकाभित्रबाट आएका अझ विशेष गरी बन्दाबन्दी भए पनि बोर्डरहरूबाट छिरेर भागेर आएका र पछि त नाका खुलेपछि त वैधानिक रूपमा पनि आएका मानिसहरूको सङ्ख्या चाहिँ भन्दा धेरै हो त्यो कारणले गर्दा अलिकति गाउँघरमा पनि सचेतना भएको हुनाले उहाँहरूले मिलेसम्म चाहिँ घरमा चाहिँ नछिराएर रा, क्वारेन्टाइनमै ल्याएर चाहिँ भन्नाले राखिदिने त गर्नुभएको छ तर क्वारेन्टाइनको पनि सीमितता छ किनभने त्यहाँ चाहिँ कुनै क्वारेन्टाइन चाहिँ चालिस पचासजनालाई बनाएको ठाउँमा चाहिँ अब मानिसहरूको सङ्ख्या चाहिँ सय डेढ पुग्यो अब स्थानीयले चाहिँ त्यो मानिसलाई तपाईँले बाहिर पठाउन त सकेनन् अब त्यही क्वारेन्टाइनमै चाहिँ भन्नाले राखिरहे र त्यहाँ बस्दाखेरि पनि एउटा चाहिँ हामीले सामान्य चाहिँ विद्यालय सोचौँ किनभने प्रायः यसो चाहिँ राखिएका चाहिँ बोर्डिङ स्कुल छैनन् सामान्य सरकारी विद्यालयहरूमा छन् त्यहाँ आफै सोचौँ कतिवटा शौचालय हुन्छ कतिवटा हात धुने ठाउँ हुन्छ र त्यसपछि भन्नाले खाना पकाउने र अरू चाहिँ भन्नाले कोठा कतिवटा हुन्छन् को हो त्यो सबै कारण चाहिँ मापदण्ड चाहिँ केही पनि नपुगेको हुनाले प्रायः जसो कोही मान्छे क्वारेन्टाइनमा बस्यो र क्वारेन्टाइनमा भएका मध्ये कोही सङ्क्रमित रहेछ भनेपछि अब क्वारेन्टाइनमा त्यो कोठामा बस्ने वा सँगसँगै चाहिँ अब चाहिँ शौचालय चाहिँ सेयर गर्ने वा चाहिँ हात धुने जुन चाहिँ बेसिन ठाउँ जुन छ त्यो सेयर गर्ने वा यसो चाहिँ भन्नाले बाहिर चाहिँ निस्केर टहल्ने भनौँ न त्यो बेला चाहिँ क्वारेन्टाइन भरेका सबै मानिस चाहिँ सङ्क्रमित हुने सम्भावना बढी गयो यहाँ भर्खरै मात्र स्थलगत भ्रमण गरेर पनि आउनुभएको छ विभिन्न क्वारेन्टाइनमा गएर यहाँले हेर्नुभएको छ के पाउनुभएको छ अवस्था होइन क्वारेन्टाइनको अवस्था हामीले चाहिँ सबभन्दा पहिले यो क्वारेन्टाइन सङ्क्रमण रोग जुन चाहिँ भन्नाले जसो चाहिँ श्वास प्रश्वास जन्ने चाहिँ नभनेर खोक्दा हाच्यौँ गर्दा सर्ने र चाहिँ उनीहरूले कन्ट्याक्ट भएर वा छोएर चाहिँ सर्ने <laughs> रोग हो भनेर बुझाउन सकेको भए स्थानीय निकायले र त्यहाँका चाहिँ स्वास्थ्य कर्मीहरूले पनि त्यही अनुसार चाहिँ व्यवस्थापन गर्नुहुन्थ्यो होला उहाँहरूले क्वारेन्टाइन भनेको के सम्झाउनु भयो भने जस्तै त्यो गाउँमा बसेका वा घरमा बसेका मान्छेदेखि बाहिरको जिल्लाबाट आएको वा बाहिरको देशबाट आएको मान्छेलाई छुट्टै राख्ने मात्रै भन्ने उहाँहरूले सम्झिदिनु भयो त्यस कारणले गर्दा सबैलाई एकै ठाउँ राखिदिँदा जस्तै भारतको मुम्बईबाट आएको सङ्क्रमित हुने सम्भावना एट्टी पर्सेन्ट छ दिल्लीबाट आएको चाहिँ सेभेन्टी पर्सेन्ट चा। छ त्यही अनुसार चाहिँ भन्नाले कुनै चाहिँ भन्नाले अर्को देशबाट आएको चाहिँ फाइभ पर्सेन्ट होला त्यो सबैलाई एकै ठाउँ राखिदिँदाखेरि त्यो फाइभ पर्सेन्ट र जिरो पर्सेन्ट चाहिँ सङ्क्रमणको सम्भावना भएको मानिसमा पनि एट्टी पर्सेन्टसँग सँगै राखिदिँदाखेरि त्यो पनि सङ्क्रमित हुने भयो त्यो भएर पनि सङ्क्रमणको सङ्ख्या अझ झन् झन्भन्दा बढिरहेको अब निर्देशिका अनुसार क्वारेन्टाइनहरू बन्नुपर्ने हो नि किन यो किन भएन त यस्तो अब क्वारेन्टाइन प्रायः जसो चाहिँ हा, हामीहरूले चाहिँ के भन्यौँ भने क्वारेन्टाइनमा यो यो स्वास्थ्य सम्बन्धी मापदण्ड हुनुपर्छ भन्यौँ तर त्यो अनुसार चाहिँ उहाँहरूले पहिले सुरुवात गर्दाखेरि त्यही अनुसार नै हुन्छ भनेर सोच्नुभएको पनि थियो होला किनभने स्कुलमा तिस चालिसवटा कोठा हुन्छन् एउटा कोठामा दुईजना राख्छौँ भन्ने सो। किसिमले सोच्नु भएको थियो होला जब भारतबाट चाहिँ बनाले चाहिँ नेपाल छिर्ने मानिसहरू दिनमा नै सयौँ हजारौँ हुन थाले त्यसपछि उहाँहरू त्यो म्यानेज गर्न सक्ने स्थितिमा रहेन एउटा कुरा र अर्को चा। चा। कुरा चाहिँ त्यही भएका स्थानीय निकाय र स्वास्थ्य संयोजकहरू र अन्यहरूलाई पनि कोरोना त नयाँ रोग हो नयाँ रोग भनाले यहाँ त हप्ता हप्तामा दिन दिनमा चाहिँ डब्लुएचको मापदण्ड पनि चेन्ज भइरहन्छ त्यही अनुसार हामी पनि चेन्ज भने गरिरहन्छौँ त्यो चाहिँ उहाँहरूलाई सबै मेसेज पनि नगएको हुनसक्छ एउटा कुरा र अर्को कुरा चाहिँ प्रायसो हामी कहाँ चाहिँ मापदण्ड र ऊ चाहिँ लकडाउनपछि बनेका छन् त्यो चाहिँ भने वेबसाइटमा चाहिँ हामीले राखिदिने गरेका छौँ र त्यही अनुसार चाहिँ पत्राचार पनि गर्ने गरेका छौँ त्यो उहाँसम्म चाहिँ पहुँच नभएको हो कि भन्ने कुरा पनि अर्को छ र अर्को कुरा सबभन्दा अप्ठ्यारो अहिले देखेको के हो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त भन्यो तर स्थानीय निकायमा भएका स्वास्थ्य कर्मीहरू स्वास्थ्य संयोजकहरू सङ्घीय मन्त्रालय अन्तर्गत चाहिँ कार्यरत हुनुहुन्छ हामीले रिक्वेस्ट गर्ने हो उहाँहरूले मानिदिनुभयो भने ठिकै छ किनभने जनताको लागि हो सबैको लागि हो भनेर तर मानिदिनु भएन भने हा, हामी चाहिँ उहाँहरूलाई चाहिँ कम्पल्सन गर्न वा चाहिँ भने कारवाही गर्न केही गर्न सक्ने स्थितिमा छैनौँ त्यस कारणले गर्दा पनि कहीँ कतै को स्थानीय निकायले जिल्ला स्थिति स्वास्थ्य कार्यालयले भनेको नमानेको समन्वय नगरेको अवस्थाले पनि क्वारेन्टाइनको स्थिति चाहिँ झन् विग्रोध अवस्थामा गएको हजुर प्रवक्ताज्यू डाक्टर साहबले भन्नुभयो सङ्ख्यात्मक धेरै भयो तर हामीसँग त्यो तयारी कुनै केही पनि भएन यस कारणले पनि सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ एकदमै हो यस त्यो मापदण्डमा क्लियरली लेख्या छ अब कसको रोल के भनेर तपाईँले भने जस्तै एउटा त अघि डक्टर साहबले भन्नुभयो जस्तै कतिजना आउँदैछन् आफ्नो स्थानीय तहमा निकाय अहिले भनिँदैन तह भनिन्छ आफ्नो स्थानीय तहमा कति विदेशबाट आफ्नो नागरिकहरू आउँदैछन् भन्ने कुराको लेखाजोखा पनि त्यो चाहिँ स्थानीय तहले गर्न नसकेको अवस्था एक त स्थिति विषम परिस्थिति पनि भयो मित्र राष्ट्र भारतबाट आउनेहरूको सङ्ख्या पनि आकलन भएन अनि दोस्रो कुरो चाहिँ क्वारेन्टाइन सञ्चालन चाहिँ हाम्रो होइन है यो चाहिँ सहायक छिडोको सम्झौताको कमिटीले गर्छ जिल्लाको टिमले गर्छ त्यहाँ जिल्लामा स्वास्थ्य छ खानेपानी छ सहरी विकास छ सहरी विकासले टोइलेट बनाइन्छ खानेपानीले पानी सप्लाई गरिदिन्छ भनेर त्यो टिम नै फर्मेसन गरायो कि mm -hmm. त्यही भएर स्थानीय तहले त ता उनीहरू राहत वितरण सम्बन्धी काममा डेटा कलेक्सन गर्ने काममा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने काममा हेल्थ ब्याग सञ्चालन गर्ने काम लगायतमा समन्वयको काममा स्थानीय तहहरू आबद्ध रहेको अवस्था रह्यो mm -hmm. र अर्को कुरा तपाईँले भने जस्तो यो मापदण्डमा क्लियर कट के गरिरहेको छ भने त्यो क्वारेन्टाइनभित्र बस्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि पालना गर्नुपर्ने आचरणको बारेमा क्लियरली लेखेको छ ल ठिक छ हामीले मापदण्डमा भएका कुरा सबै पालना गर्न सकेनौँ यो त सङ्क्रमण हुने विषय हो नि यसमा चाहिँ एटलिस्ट सबैले मास्क प्रयोग गर्ने सुत्ने ठाउँ डिफ्रेन्स मात्र अलिकति बनाउने शौचालय प्रयोग गरेपछि पानी हाल्ने कम्तीमा नि ल है म त अलिकति सङ्क्रमित हुनसक्छु मलाई नछोउनु भनेर आफ्नै परिवारका सदस्य भेट्न आउँदा पनि टाढाबाट भेट्ने भन्ने कुरा त त्यो भित्र बस्ने जो आउनु भएको छ उहाँहरू पनि सचेत हुने कुरा हो नि त्यो कुरो त मापदण्डमा क्लियरली लेख्या छ भन्दा मतलब कसको दायित्व के हो त भन्दा कोरोना एक पक्ष पक, एकपट्टि छ त्यसको विरुद्धमा हामी सबैजना एकमत हुनुपर्ने त्यहाँ चाहिँ के त भन्दाखेरि अहिले यतिखेर बिग्रेको चाहिँ अब निर्वाचित जनप्रतिनिधि स्थानीय तहमा छ यो सबै जिम्मेवारी स्थानीय तहकै हो भनेर त्यहाँ पनि ग्याप भएको देखिन्छ एउटा पाटो अब अर्को चाहिँ जस्तो अहिले नरायणापुरको कुरा एउटा गरौँ अहिले जतासुकै मिडियामा नरायणापुरको कुरा आएको छ नरायणनापुर म पुगेर आएको छु नरायणपुरमा त्यो गाउँपालिकाको भवन र एउटा स्कुल बाहेक पक्की घर त्यहाँ केही पनि छैन त्यहाँ मदरसा छ स्कुलभन्दा पनि सानसानो कोठाको आठ बाई दसका कोठाहरू छन् त्यहाँ भनेपछि त्यहाँ शौचालय छैन खानेपानीको व्यवस्थापन छैन त्यो कुरो त जिल्ला स्तरीय टिमले नै त्यो जुन क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन टिमले नै बसेर कहाँ कहाँ कतिवटा क्वारेन्टाइन बनाउने भन्ने कुरा त त्यो टिमले हो नि त छलफल गर्नुपर्ने हो त्यहाँनिर ग्याप भयो तर अहिले के छ भने अहिले यतिखेरको कुरा गरौँ यो चाहिँ पेसिमेस्टिक कुरा मात्रै नगरौँ अहिले आशावादी कुरा चाहिँ अहिले धेरै ठाउँमा धेरै राम्रा कामहरू भएको उदाहरणहरू वा रिपोर्टिङ पनि हामीलाई प्राप्त भएको छ यही कुरालाई मध्यनजर गर्दै गर्दाखेरि जस्तो काठमाडौँ किर्तिपुरबाट कर्णिला खड्काले यहाँलाई एउटा प्रश्न गर्नुभएको छ क्वारेन्टाइनको जिम्मेवारी स्थानीय तहको हो भनेर सरकार मिल्छ र किनकि अहिले हाम्रो स्थानीय सरकारले भ्याइ नभ्याई त्यत्रो क्वारेन्टाइनमा धेरै के भन्छ व्यक्तिहरू राख्न राखिरहेछ होइन स्थानीयले मात्र भ्याउन सक्दैन त्यसको लागि त सङ्घीय सरकारले पनि जिम्मा लिनुपर्ने हामी सङ्घीयताको चाहिँ प्रक्रियामा अगाडि बढिसक्यौँ होइन बहत्तर सालमा संविधान आइसकेपछि भनेपछि तिन तहको सरकार छ भूगोल एउटै हो भूगोल कहाँ हो स्थानीय तह ता सबभन्दा नजिकको चाहिँ नागरिकहरूसँग नजिकमा चाहिँ स्थानीय तह छ त्यही हामीसँग रहेको एक लाख सत्तालिस हजार एक सय एकासी वर्ग किलोमिटर हो त्योमा भूगोलसँग नजिक स्थानीय तह छ सङ्घले र प्रदेशले गर्ने काम पनि त्यही भूगोलसँग नजिक रहेको स्थानीय तहसँगै सम्पर्क गरेर मात्रै गर्ने हो सङ्घीय सरकारले अहिले यो स सङ्घीयताको धर्म कर्म मर्म शर्मअनुसार सङ्घीय सरकारले फेरि कार्यक्रम बोकेर त्यहाँ जाने त होइन हामीले परिचालन गर्ने त कसलाई स्थानीय तहलाई नै हो फेरि अर्को कुरा अहिले सङ्घीय सरकारले स्थानीय तहलाई हामीले निर्देशन गर्ने होइन समन्वय र सहजीकरण सहअस्तित्वको सिद्धान्तमा आधारित रहेर हामीले कामहरू सञ्चालन गर्ने हो त्यो हिसाबले पनि हामीले अहिले सङ्घीय मामला तथा सामान्य प्रसारण मन्त्रालयले निर्देशन गर्ने होइन स्थानीयलाई ता हामीले समन्वय र सहजीकरण गरेका छौँ उहाँहरूको समस्यालाई उहाँहरूलाई परेको बाधा अड्काउलाई फुकाउने काम हामीले गरेका छौँ हाम्रो फोकल पर्सनहरूले त्यो काममा क्रियाशील ढङ्गले उहाँहरू आबद्ध हुनुहुन्छ डक्टर साहब वास्तवमा क्वारेन्टाइनमा बस्नेहरूको चाहिँ जिम्मेवारी के रहन्छ त सबभन्दा पहिले के हो भने कोरोना सर्ने माध्यम हामीले थाहा पायौँ भने त्यो माध्यमबाट चाहिँ रोकथाम गर्न चाहिँ सजिलो चा। र त्यस कारणले गर्दा कुनै पनि व्यक्तिसँग हामीले एकदेखि दुई भन्छौँ मिटरको दूरीमा मात्रै बसेर कुराकानी गर्ने बानी बसाल्यौँ भने कुनै कारणवश त्यो मानिससँग चाहिँ सङ्क्रमित रहेछ भने पनि उसले हाच्यौँ गर्दा खोक्दा दुई मिटरसम्म चाहिँ छिटाहरू पर्दैन भन्ने मान्यता छैन दुई अब त हामी के पनि भन्न थाल्यौँ भने घरभित्र बस्दाखेरि पनि मास्क लाएर बस्दिनुहोस् भन्न थाल्यो किनभने मास्क चाहिँ लाएर बस्दिँदाखेरि एकजनाले मास्क लाउँदा जति सम्भावना घट्छ दुईजनाले मास्क लाएर बस्दाखेरि त्यो सम्भावना चाहिँ घटेर सर्ने सम्भावना भन्नाले वान पोइन्ट फाइभ मात्रै हुन्छ र तेस्रो कुरा के हो भने जुन चाहिँ भन्नाले सङ्क्रमित मानिसहरू हामीले अब हेर्दाखेरि बाहेक अरू सबै चाहे आफ्नो बुवा होस् चाहे आमा होस् सङ्क्रमित हुनसक्छ है भनेर सोचेर सावधानी लिन सक्यौँ भने मात्र यो सङ्क्रमणलाई नियन्त्रण गर्न सक्छौँ किनभने त्यही अनुसार चाहिँ तपाईँ नजिकमा चाहिँ नगएर फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नुभयो त्यहाँबाट चाहिँ जक गर्ने भन्छ नि अँगालो मार्ने हात मिलाउने काम चाहिँ उनीहरूले गर्नु भएन र मिटिङहरूमा बस्दाखेरि पनि दुईवटा वा तिनवटा कुर्सी छोडेर मात्रै बस्दिने गर्नुभयो र अर्को तपाईँले चाहिँ हाँछु गर्दा खोक्दाखेरि चाहिँ कुइनाले चाहिँ गर्ने त्यसपछि चाहिँ भन्नाले वा टिस्यु पेपरले गरेर त्यो टिस्यु पेपर, पेपर चाहिँ लाई चाहिँ उनीहरूले गोलो बनाएर त्यसपछि ढक्कन भएको डस्टबिनमा चाहिँ फ्याँकिदिने बानी बसाल्नु भयो त्यसको साथसाथै कुनै पनि सतहमा चाहिँ रेगुलरली तपाईँले पुस्ने गर्नुभयो र अर्को चाहिँ सम्भव भएसम्म साबुन पानीले नियमित रूपमा हात धोइदिने गर्नुभयो र त्यसको साथसाथै सबैमा चाहिँ सम्भव भएन भने यदि तपाईँको हातमा धुलो खालको वा देखिने खालको फोहोर छैन भने सेनिटाइजर प्रयोग गर्ने भन्छौँ सेनिटाइजर पनि सेभेन्टी पर्सेन्ट अल्कोहोल भएको सेनिटाइजर हो अल्कोहल प्रयोग गर्ने होइन किनभने त्यस बेला पनि सुरु सुरुमा अल्कोहलले त भाइरस मार्छ अरे भनेर चाहिँ कति मानिसहरूले अल्कोहल नै पिएको पनि सुनियो धेरै समाचार त्यही कारणले गर्दा रौतडदेखि लिएर थुप्रै ठाउँमा चाहिँ मृत्यु पनि भयो त्यो होइन सेभेन्टी पर्सेन्ट चाहिँ अल्कोहल अल भएको सेनिटाइजर चाहिँ प्रयोग गर्ने तर कुनै कारणवश फोहोर बढी देखिएको छ वा त्यहाँ चाहिँ भने धुलो देखिएको छ भनेपछि साबुन पानीले नै सफा गर्ने यस्ता चाहिँ आफ्ना आचरणहरू गर्ने र अर्को साथसाथै भर्सक यदि कोही मानिस विदेशबाट आछ जहाँ चाहिँ प्रभावित क्षेत्रबाट आछ भनेपछि त्यो मानिससँग यी सबै दुरी लिनुको साथसाथै उसलाई छुट्टै चाहिँ शौचालय पनि छुट्टै बनाइदिने खानेपिउने पनि छुट्टै बनाइदिउँ भनेपछि बाँकी अरू मान्छे पनि जोगिन सक्छौँ यसको लागि तपाईँले एक्काइस दिन मात्र सचेतना पुग्छ त्यो व्यक्तिसँग किनभने सामान्यतया भाइरस चाहिँ चौध दिनपछि सर्दैन पनि त्यही भएर चाहिँ हामीले पनि मापदण्ड चाहिँ चौध दिनसम्म चाहिँ आइसोलेसनमा राख्ने त्यसपछि सात दिन चाहिँ होम आइसोलेसन भनेर भन्ने गरेका छौँ त्यति मात्रै चाहिँ सचेत भइदिउँ भने पनि हामी आफू सचेत भएर अरूलाई सार्न चाहिँ रोकिदियौँ भने चाहिँ त्यसले पनि अर्कोलाई सार्न रोक्छ र यो जुन चेन अफ ट्रान्समिसन भन्छौँ नि त्यसलाई ब्रेक हुन्छ र चाहिँ को को कोरोना नियन्त्रण हुनसक्छ यो कोरोनासम्म मात्रै होइन किनभने कोरोना के केही जा वर्ष जान्छ जसरी हामी चाहिँ हेपाटाइटिस बी वा चाहिँ भने एचआइबीसँग चाहिँ अब विगत दशकदेखि चाहिँ सँगसँगै हिँडिरहेछौँ नि त्यस्तै गरी अब कोरोनासँग पनि हामी सँगसँगै हिँड्ने हो भन्ने सोचेर यी सावधानीका उपायहरू अब हामीले आफ्नो दैनिक चर्यामा चाहिँ ल्याउनुपर्छ हजुर जस्तो यहाँले भन्दै गर्दाखेरि स्थलगत भ्रमणको कुरा गरेँ अघि मैले यी कुराहरू केही पाउनु भयो त पूर्वाधारको समस्या छ व्यक्तिगत आचरणको कुरा छ यो दुइटै कुरामा कमी कमजोरी त पर्याप्त भेट्नु भयो होला होइन हजुर चाहे त्यो रूपन्देहीको क्षेत्र होस् चाहे त्यो कपिल वस्तुको पकडी क्वारेन्टाइन होस् मायादेवी त्यहाँ बुद्धभूमि र यशोदा गाउँपालिकाहरू हुन् चाहे त्यो नरयनापुर नै होस् म त प्रदेश पाँचमा चाहिँ प्रायः यसो सबै जिल्लामा र सबै क्वारेन्टाइनहरूमा हेरेँ तर एउटा निकाय पनि सक्रिय भएको छ हाम्रा धेरै व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा धेरै टाइमदेखि बस्नु भएको छ भेला बेलामा आएर बस्नु भएको छ उहाँहरूलाई चाहिँ चौध दिन पन्ध्र दिनपछि चाहिँ तपाईँको पिसिआर चेक नगरिकन पठाइएको छ पिसिआर चेक गर्नुपर्छ भन्दाखेरि किटको व्यवस्था छैन अहिले पिसिआरको हामीसँग उपलब्ध छैन भन्ने कुरा आइरहेको छ यो धेरै ठुलो समस्या रहिरहेको छ यो यसलाई कसरी समाधान गर्ने चाहिँ नेपाल सरकारले योजना गरेको छ सबभन्दा पहिले हामीले आफ्नो देश हेरौँ किनभने नेपाल विश्वमा अब अमेरिका बेलायतले पनि गर्न नसकेको अवस्था त हामीले हेरिरहेकै छौँ देखिरहेकै हौँ त्यो अवस्थामा नेपालले जे जति गर्यो त्यसैलाई पनि गरेकै गरे मान्नुपर्छ किनभने सबभन्दा पहिले त हाम्रो प्रोजेक्सन भनौँ त्यो यति धेरै होला भन्ने सोच्या पनि थिएन त्यही अनुसार चाहिँ पिसिआर मेसिनहरू खरिद गर्ने काम त्यही अनुसारको किटहरू ल्याउने काम पनि पनि चाहिँ त्यही अनुसार भए तर तुलनात्मक रूपमा पछिल्लो समयमा हामी जसरी स्थानीय निकाय भन्यौँ त्यस्तै गरी हामीसँग पनि पर्याप्त तथ्याङ्कहरू भएन कति नेपालीहरू विदेशमा छन् कति नेपालीहरू भारतमा छन् भन्ने तथ्याङ्क का नभएकै कारणले गर्दा त्यो चाहिँ समस्या भएको तर सम्भवतः असार पन्ध्रपछि फेरि अहिले चाहिँ मेरो मेसिनहरू थपेर असार पन्ध्रपछि दिनको दस हजार पिसिआर गर्न सक्ने किसिमले तयारी भएको छ कम से कम से बारा बारा ते र त्यो भएपछि अब जति नेपालीहरू भित्रनु पर्ने हो भित्रिसक्नुहुन्छ होला त्यस बेलासम्म पनि त्यसपछि चाहिँ समस्या यो नहोला तर यति भनिरहँदा एउटा हामीले चाहिँ पहिले महत्वाकाङ्क्षी भएर चाहिँ के गर्यौँ भने कमसे कम चाहिँ क्वारेन्टाइनमा राखिसकेपछि क्वारेन्टाइनबाट पठाउनुभन्दा पहिले त केही टेस्ट गरौँ न त्यतिकै तपाईँले चौध दिन राखेर किन पठाउने भन्ने मान्यताले गर्दा टेस्ट राख्यौँ तर अब क्वारेन्टाइनमा बस्ने नै तपाईँले भनिसक्नुभयो दुई लाख नै अब पुग्नु थालेपछि त्यो त अब देशको स्रोत र साधनले चाहिँ भ्याएन जनशक्तिले भ्याएन त्यो भएर चाहिँ ढिलो भएको हो तर हामी चाहिँ एउटा विज्ञानको विद्यार्थी भएको हैसियतले केसम्म भन्छौँ भने भाइरस हो यो भाइरस भयो अहिले बढीमा एक्काइस दिनसम्म चाहिँ यो देखेको छ तर तैपनि विश्व स्वास्थ्य सङ्गठन र अरूले तिनदेखि दस दिनसम्म मात्रै सार्ने हो छ ऊ सङ्क्रमित भएको तिनदेखि दस दिनसम्म सार्ने हो र उसमा लक्षण देखिनलाई चाहिँ जनरली चाहिँ एभरेजमा पाँच दिन लाग्छ सङ्क्रमण भएको भन्छ हो त्यस कारणले गर्दा चौध दिनपछि यसले सार्दैन भने पनि हामीले त एक हप्ता तपाईँ घरमा चाहिँ आइसोलेसनमा बस्नुहोस् भन्दैछौँ भने टेस्ट गरेरै निकाल्नुपर्ने चाहिँ कारण चाहिँ किन अब कहीँ कतै देशको स्रोत र साधन खर्च मात्रै भइरहेको त होइन भन्ने सोचाइ पनि एकातिर आएको हो र त्यही अनुसार चाहिँ मन्त्रालयले पनि अब त्यही अनुसार नयाँ चाहिँ गाइडलाइन चाहिँ ल्याएको क्वारेन्टाइनमा बस्नेहरू यहाँ डक्टर साहबले भने जस्तो धेरैजना अब धेरै सङ्ख्या भएर कतिपय अवस्थामा बाहिर घुम्न पनि निस्किदिने बजार घुमेर दिनभरि आएर बेलुका गएर सुत्दिने अवस्था पनि आउने यसले त अर्को खालको समस्या निम्ताइरहेको छ अब यसलाई न्यूनीकरण गर्नका लागि के कस कस्ता खालका प्रयासहरू भइरहेका छन् अन्तमा छोटकारी एकदमै राम्रो कुरा यो अब चाहिँ गर्नुपर्ने भनेको सर स्वास्थ्यबाट सर हुनुहुन्छ अहिले हामीले अब आत्तिमा धेरै पर्दैन अहिले भारतबाट आउनेहरूको सङ्ख्या एकचोटि वात्तै बढिया छ अब त्यति सङ्ख्या आउनेवाला छैन अहिले जतिजना क्वारेन्टाइनमा बसिरहनु भएको छ नि उहाँहरूको पिसिआर चाहिँ पर्ने अहिले स्थानीयहरूको माग चाहिँ जस्तो जस्तो अहिले मलाई हिजो मात्रै अमरगढी नगरपालिकाबाट फोन आयो चार सय अठासीजनाको चाहिँ स्वाब कलेक्सन पनि भइसक्यो तर चाहिँ अब त्यो चाहिँ टेस्ट गर्न कहाँ जाने हो चाहिँ हामीले पाएनौँ क्युबमा बस्नुपर्ने भयो भन्ने जुन आयो नि अब हाम्रो इफोर चाहिँ हामी सबैको इफोर चाहिँ क्वारेन्टाइनमा बस्नेहरूलाई चौध दिन बसिसकेपछि हामीले जति दिन राख्छौँ त्यति स्थानीय तहको खर्च हुने हो त्यही भएर चौध दिनभन्दा बढी नराख्नको लागि उहाँहरूको पिसिआर हुन्छ कि आरिटी कुन हुन्छ दुइटा मात्रै एउटा टेस्ट गरेर उहाँहरूलाई घर पठाउने घर पठाइसकेपछि पनि तपाईँहरू केही समय अरू एक हप्ता दस दिन चाहिँ अरूसँग तपाईँ सम्पर्कमा नआउनु होला छुट्टै बस्नु होला भन्ने उपाय एउटा अप्नाउनु पर्छ भन्ने लाग्छ र अर्को चाहिँ अब स्थानीय तहले पनि क्वारेन्टाइन भनेर मापदण्डको सब सबै फलो गर्न सकियो त एक्सिलेन्ट राम्रो भइहाल्यो होइन भने पनि के गर्नुपर्ने पऱ्यो भने कम्तीमा नि सुत्नुको लागि एउटा म्याट त्यो माथि एउटा तन्ना एउटा झुल एउटा चप्पल एउटा बाल्टिन र मास्कको प्रयोग र खाना खाने ठाउँको चाहिँ लागि चाहिँ एउटा उसको आफ्नो छुट्टै थाल सबै मापदण्डको फलो गर्छु भनेर लाग्यो भने टाइम लाग्ला कम्तीमानी स्थानीय तहको अब फोकस चाहिँ उहाँहरूले अब विदेशबाट आउने नागरिकहरू जुन आउँदै हुनुहुन्छ अरू थर्ड कन्ट्रीबाट उहाँहरूलाई अर्को मेकानिजमले काम गरेका छ उहाँले खालि के गरिदिनुपर्छ भने ती थर्ड कन्ट्रीबाट आउने नागरिकहरूलाई क्वारेन्टाइनमा राख्नको लागि स्थानीय तहले क्वारेन्टाइनको व्यवस्थापनमा कम्तीमा ध्यान दिनुपर्छ त्यसको लागि त्यहाँ बस्नेहरूको खर्च नेपाल सरकारले उपलब्ध गराउँछ स्थानीय तहले पनि त्यो कुराको व्यवस्थापनमा अब स्थानीय तह ता केन्द्रित हुनुपर्छ स्थानीय तहमा ता रहेका स्वास्थ्यसँग सम्बन्धित जुन स्वास्थ्यका कर्मचारी हुनुहुन्छ र सँगसँगै मैले जोड्नु खोजेको चाहिँ अहिले विभिन्न गैर संस्था र अन्तर्राष्ट्रिय गैर संस्थाहरू पनि के भनिरहनु भएको छ भने